विनाशकारी भूकम्पले क्षति पुर्याएको धरहराको 44 महिनापछि बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको छ। बिहिबार शिलान्यास गरिए पनि धरहरा पुननिर्माणको काम भने गत महिनाबाट नै सुरु गरिएको हो। वर्तमान प्रधानमन्त्री ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा 2072 फागुनमा नै म बनाउँछु मेरो धरहरा अभियान सुरु गर्नुभएको थियो। उक्त अभियान सञ्चालन गरेपछि नेपाल टेलिकमले धरहरा निर्माणको जिम्मा लिने इच्छा देखाएका कारण 2073 असार 29 गतेको मन्त्री परिषद बैठकले धरहरा निर्माणको जिम्मा नेपाल टेलिकमलाई दिइएको थियो। तर टेलिकमले धरहरा निर्माण थाल्नुको साटो शर्तमाथि शर्त राखेर काम अघि बढाउन आनाकानी गरेपछि राष्ट्रिय पुननिर्माण प्राधिकरणले लिखित जवाफ मागेको थियो। त्यसपछि टेलिकमले धरहरा निर्माणबाट हात झिकेको थियो। यस्तै विभिन्न विवादका कारण निर्माण सुरु हुन नसकेको धरहराको गत महिनाबाट काम सुरु गरिएको हो। त्यसबेला सुरु गरेको अभियान सफल नभए पनि प्रधानमन्त्री ओली आफैले बिहिबार धरहराको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमपछि बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब बन्ने नयाँ धरहरा इतिहास झल्किने र आधुनिकता टल्किने किसिमको हुने बताउनु भएको छ। नेपालीहरू हरेक नेपालीको मनको भावना र सङ्कल्प व्यक्त गरेका थिए। यो फागुन 4 गते 72 साल थियो। त्यसले त्यो तीव्रता नपाए पनि हामीले एउटा फरक ढङ्गले नयाँ सङ्कल्पलाई आजबाट अगाडि बढाएका छौँ र अब 2 वर्षभित्र धरहरा निर्माण हुने, ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछौँ। त्यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो, हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। अबको धरहरा निर्माण गर्दा बाटो जाम हुँदैन। अब धरहरामा मान्छे आएर धरहरामा हिँडे, धरहरा चढे, धरहरामा घुमे भने बाटो जाम हुँदैन, किनभने पहिले कतै गाडी राख्ने ठाउँ हुँदैन थियो। म यहाँ आउँदा पनि बाटो जाम भएको थियो, बाटामा गाडी राख्नु पर्यो, राख्ने ठाउँ छैन भने त्यो प्रकारका समस्या अब हुँदैन। धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्ती हुने राख्छ, त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन। बाटो जाम नगरी भिजिटरहरू, धरहरा हेर्न चाहनेहरू, धरहरा चढ्न चाहनेहरू आउन सक्ने पार्किङको प्रबन्ध भएको मनोरम दृश्य, आउँदा पार्कको रूपमा पनि देखिने, घुम्न मन लाग्ने घुम्ने ठाउँ पनि हुने, ऐतिहासिक सुन्दर, यहाँ फेरि अनवरत पानीका धारा चल्ने, यसरी चल्थ्यो सुन्दर त्यो ऐतिहासिक सुन्दर ऐतिहासिक हो। टक्सार जहाँ राखे पनि हुन्छ, पैसा जहाँ छापे पनि हुन्छ, खुद्रा पैसा जहाँ राखे पनि हुन्छ,
त्यो मान्छेले देख्ने कुरा पनि होइन, त्यो पर्यटकीय कुरा पनि होइन त्यति। त्यस कारण यसलाई अलिक फरक ढङ्गले निर्माण गरिएको छ। यो निर्माणले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो निर्माणसँग मात्रै सम्बन्धित छैन, यो निर्माण यस्तै अभियानको एउटा अङ्ग मात्रै हो। पुननिर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू तिनीहरूको पुननिर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ त्यसको यो एउटा अङ्ग हो। पुरानै जस्तो मात्रै होइन, मैले भन्ने गरेको छु, इतिहास पनि हाम्रो झल्किनै पर्छ, हाम्रो इतिहास मासिनु हुँदैन, इतिहास झल्किनु पर्छ। तर इतिहास झल्किँदा पुरानै पनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनु पर्छ। त्यस कारण धरारा पनि त्यस्तै हुन्छ, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ, आधुनिकतालाई हामी अँगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि झल्किन्छ। त्यस ढङ्गले हामी पुनर्निर्माण गर्छौँ। रानी पोखरी विलम्ब गर्नु हुँदैन, विवाद माथि विवाद गर्ने होइन, रानी पोखरीलाई ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो, उही धरहरा हामी उभ्याउन सक्दैनौँ। उही धरहरा भत्कियो, भत्किएकै धरहरा उभिँदैन, नै बनाउनुपर्छ। यथार्थ त्यस कारण हामी नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ। नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनायो। आगामी दुई वर्षभित्र धरहराको पुननिर्माणको काम सम्पन्न गर्ने लक्ष्य रहेका कारण निर्धारित समयमै धरहरा निर्माणको काम सम्पन्न हुनेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। धरहरा निर्माणको जिम्मा पाएको राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले दुई वर्षमा धरहरा पुननिर्माण सम्पन्न गरिसक्ने बताउनु भएको छ। साथै देशभर पुननिर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको बताउनु भएको छ। भूकम्पबाट बितेका र चाहिँ हाम्रो चाहिँ ज्यान गुमाएका चाहिँ व्यक्तिहरू र पुनर्निर्माणको समग्र काम हामी कसरी गऱ्यौँ भन्ने कुरालाई झल्किने गरिकन म्युजियम बनाउनेछौँ हामीले, र त्यसो हुँदाखेरि एउटा चाहिँ ऐतिहासिक हाम्रो यो भूकम्प पछाडिको जुन खालको पीडा छ त्यसलाई पनि सम्झिने, त्यसको साथसाथै हाम्रो चाहिँ भविष्यमा विपदबाट कसरी बच्ने भन्ने कुराको नीति पनि एउटा चाहिँ नलेज चाहिँ ट्रान्सफर हुने खालको हाम्रो संस्कृतिलाई हुने खालको अवस्था हामी दिन चाहन्छौँ। त्यो कुरा चाहिँ यो धरहरामा हुनेछ। यसको साथसाथै यहाँ धेरै अगाडिदेखि रहेको हाम्रो टक्सार विभागको जुन खालको पुरानो हाम्रो चाहिँ मुद्रा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ छाप्ने जुन खालको मेसिनहरू छ त्यो लगायतको कुरालाई जस्ता चाहिँ राख्न चाहन्छौँ, त्यो म्युजियम चाहिँ काम हुनेछ। र यसको साथसाथै यहाँ चाहिँ 3 तलाको पार्किङ जहाँ चाहिँ करिब 350 जति गाडीहरू त्यस्तै गरेर 6,000 जति मोटरसाइकलहरूको लागि चाहिँ व्यवस्थापन गर्ने गरिकन चाहिँ हामीले व्यवस्थापन गरिराखेका, त्यसको डिजाइनहरू भइराखेका छ। र हामी त्यसो हुँदाखेरि यहाँ चाहिँ एउटा पार्किङ स्थलको पनि राम्रो खालको व्यवस्थापनका साथ चाहिँ जानेछौँ। र त्यसो हुँदाखेरि यस्तै एउटा पर्यटनको जुन खालको चाहिँ एउटा अवस्था हो यो काठमाडौँ उपत्यकाको पर्यटनलाई चाहिँ एउटा चाहिँ गुणात्मक हिसाबले अगाडि बढाउनेछ र हामीले छलफल अगाडि बढाएको छौँ। हाम्रो यो चाहिँ बसन्तपुर क्षेत्रको गुरुजनाको कामको कुरा अगाडि बढाउँदै गर्दाखेरि कसरी धरहरालाई यसको धरहराको यो चाहिँ पार्टलाई हामी बसन्तपुरसम्मको चाहिँ लिङ्केजमा लैजान सक्छौँ, हाम्रो स्टेटस्केपलाई कसरी हामी त्यो ढङ्गले डिजाइन गर्न सक्छौँ जसले गर्दा पर्यटनको हिसाबले यसलाई चाहिँ वृद्धि गर्न सकियोस्, हाम्रो व्यापार व्यवसाय लगायतलाई पनि पर्यटनमा आबद्ध गरेर लैजान सकौँ, यो हिसाबले चाहिँ हामी कुरा सोच्दैछौँ। अर्थात् धरहराको कनेक्सन कम्बिनेसन चाहिँ हाम्रो चाहिँ खमेलसम्म चाहिँ हुने गरिकन एउटा पर्यटनको एउटा चाहिँ हबको रूपमा यो क्षेत्रलाई समग्र क्षेत्रलाई नारायणी दरबारदेखि लिएर रानी पोखरी हुँदै यो क्षेत्रलाई समग्र क्षेत्रलाई पर्यटनको हबको रूपमा विकसित गर्ने खालको एउटा सोचका साथ त्यसको योजना बनाउँदै अगाडि बढ्दैछौँ।
यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले ऐतिहासिक धरहरा पुननिर्माणका लागि आवश्यक सहयोग गर्न महानगर तयार रहेको बताउनुभयो। साथै महानगरमा पूर्वाधार निर्माणका कामबाट आउने धुलोका कारण प्रदूषण भइरहेको भन्दै ठेकेदार कम्पनीलाई धुलो नियन्त्रण गर्नतर्फ पनि ध्यान दिन आग्रह गर्नुभएको छ। यो कामलाई अगाडि बढाउन काठमाडौँ महानगरपालिकाले सहयोग गरे बाबत अहिले पनि मुद्दा खेपिरहेको छ। संस्थागत रूपमा र व्यक्तिगत रूपमा मैले पनि मुद्दा खेपिरहेको छु, तर कहिलेकाहीँ राम्रो काम गर्दाखेरि त्यस्ता आउने बाराहरूलाई पन्छाएर अगाडि बढ्नुपर्छ, उत्साह हुनुपर्छ, हामी लक्ष्यमा दृढ हुनुपर्छ। त्यो दृढका साथ हामी स्थानीय काठमाडौँ महानगरवासी जुटिरहेका छौँ। अहिले पनि कुनै पनि त्यस्तो समस्याहरू नसमन्वय गरेर अगाडि बढ्न हामी तयार छौँ। त्यसको लागि समयमा यो काम सम्पन्न गराउनको लागि काठमाडौँ महानगरपालिका तर्फबाट हामी सबै सहयोग गर्न तयार छौँ र हाम्रो लागि एउटा गौरवको विषय पनि हो। अहिले पनि सबैले भन्छन् धरहरा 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 भन्छन्, तर हामीले सुरुको बेलामा भनेका थियौँ अब हामीले पटक पटक भत्किने धरहरा होइन, अब नभत्किने धरहरा बनाउनु पर्छ। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, पटक पटक भत्किने, पटक पटक पुनर्निर्माण गर्ने र हरेक पटक चाहिँ यहाँ धरहरा ढल्किँदा धेरै मान्छे मरेको हामीले देखेका छौँ। गएको 2072 सालमा पनि यही धरहराबाट काठमाडौँ निहालिरहेका धेरै व्यक्तिहरूको अकालमा मृत्यु भयो, उहाँहरूप्रति अघि हामीले श्रद्धाञ्जली पनि व्यक्त गऱ्यौँ। अब फेरि त्यस्तो परिस्थिति नआओस् भनेर हामी चिन्तित छौँ। त्यस्तो स्थिति आउन नदिनुको लागि भएका प्रविधिहरू, विज्ञान र प्रविधिलाई सहयोग सदुपयोग गरेर हामी अगाडि बढाउन खोजेका छौँ। अहिले हामीले नयाँ बन्ने धरहरामा त्यो सबै आधुनिक प्रविधि पनि अप्नाउने र मौलिकता पनि कायम गर्ने गरी अगाडि बढेको छ। त्यसको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पुनर्निर्माण प्राधिकरणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय दाजुभाइ दिदीबहिनीहरू जस्तै लामो समयसम्म 20 वर्षसम्म पनि यो धरहरा र यो सुनधारालाई बचाउन, यहाँको ऐतिहासिक र धार्मिक पक्षलाई बचाउन सङ्घर्ष गरिरहेका छन्, उहाँहरूको भावना अनुसार अगाडि बढ्न तयार छौँ। त्यसको लागि स्थानीयवासीहरू, महानगरवासीको तर्फबाट हामी सहयोग गर्न तयार छौँ र एउटा अनुरोध चाहिँ नि मेरो काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले गर्न चाहन्छु। विशेष रूपमा मैले अलिअलि मिडियम पनि बोलेका छु, अहिले काठमाडौँलाई सुन्दर बनाउन हामीले धेरै मिहिनेत गरिरहेका छौँ। त्यसमा पनि अब सडक विभाग र हामी सहयोग कारगर अगाडि बढिरहेका छौँ, तर ठुल्ठुला निर्माण स्थलबाट आउने धुलोले हामीलाई धेरै दुःख दिइरहेको छ, त्यसलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। अहिले हामीले जेट मेसिनबाट बाटो पखाल्ने, पेटी पखाल्ने गरिरहेका छौँ, रुखमा जेट मेसिनले पानी छर्केर सफा गर्ने कोसिस गरिरहेका छौँ, भएका पुरानै भए पनि ब्रोमर लगाएर हामी सफा गर्ने कोसिस गरिरहेका छौँ। तर अहिले यहाँ अरबौँको प्रोजेक्टमा काम हुने, यहाँबाट हामीले दिनभरि 4-5 सफा गरेर पनि 2-4 गाडी निस्किएपछि पुरानो स्थितिमा आउने त्यो अवस्था रहेको छ। म आदरणीय ठेकेदार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सानो मेहनतले अर्थात् थोरै लगानीले पनि समग्र सहरलाई सफा गर्न सहयोग गर्न सक्नुहुन्छ। यो पुनर्निर्माण गरेर एउटा तपाईँले आफ्नो पनि इतिहास बनाउनुहुन्छ, तर काठमाडौँ महानगरपालिकाले जुन काठमाडौँ महानगरलाई सुन्दर बनाउने अभियानमा हामी लागिरहेका छौँ, कमसेकम यो निर्माण स्थलबाट सडकमा ठुलो नआउने गरी प्रविधि अप्नाइदिन अप्नाएर सहयोग गर्न पनि अनुरोध गरे। पुनः एकचोटि यहाँ उपस्थित भएका सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइजीलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिलौँ। त्यो कसले बोल्यो म मेरो धरहरा म बनाउँछु भनेर प्रधानमन्त्री मात्र भने होइन, हामी सबैले बोलोस् भन्नेसँग चाहना थियो। त्यसकारण मैले पनि भनिदियो, तपाईँले पनि हो मेरो धरहरा म बनाउँछु भनेर सबैले बोल्यो भने त्यो टाइममा काम हुन्छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँमा सहकार्य समन्वय गरेर अगाडि बढौँ भन्दै यो काम शुभारम्भ भएको छ। त्यसको लागि पुनर्निर्माण प्राधिकरणले जुन लिड गरेको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र ठेकेदार मित्रहरूलाई पनि समय पनि काम सम्पन्न गराउन अघि मैले अनुरोध गरेको विषयलाई पनि मध्यनजर गरेर अगाडि बढ्न अनुरोध गरी बिराउन चाहन्छु। प्राधिकरणले धरहरा पुनर्निर्माण गर्न जिआइइटिसी रमनजेवीलाई ठेक्का दिएको छ। उक्त कम्पनीका कार्यकारी निर्देशक रमन महतोले नयाँ बन्ने धरहरा 22 तलाको हुने भन्दै धरहराको पुनर्निर्माण समयमा नै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हरेक चुनौतीलाई अवसरमा बदल्नुपर्छ, दृढ इच्छा शक्ति तथा उच्च मनोबल भएमा हरेक कुरा सम्भव छ। त्यही दृढ इच्छा शक्ति तथा उच्च मनोबलका साथ हामी यस ऐतिहासिक धरोहर पुनर्निर्माणको जिम्मा लिएका छौँ र सो जिम्मेवारी हामी दृढ संकल्पका साथ तोकिएको समयमा पुरा गर्नेछौँ। धरहरा बनाउन सरकारले 42 रोपनी क्षेत्रफल जमिन छुट्याएको छ। आधुनिक निर्माण सामग्रीको प्रयोग गरी धरहरा निर्माण गरिने भएका कारण धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरा, पार्किङ लगायतका सुविधाहरू हुने प्राधिकरणले जानकारी दिएको छ।
विक्रम सम्मत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा निर्माण गरेको धरहरा विक्रम सम्मत 1990 सालभन्दा पहिला 11 तल्लाको थियो। तर 1990 साल माघ 2 गते आएको महाभूकम्पको कारणले 10 र 11 तल्ला भत्किएको कारण पुननिर्माणपछि 9 तल्ला मात्र बनाइएको थियो। उक्त 9 तल्लाको धरहरा पनि 2072 वैशाख 12 गते आएको महाभूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। क्यामेरामा विक्रम साक्यका साथमा फुलमायाले काठमाडौँ।